देखियो. The first thing he saw the throne of God. सबैभन्दा पहिले उसले के रे सिंहासन देखियो स्वर्गमा. The second thing. दोस्रो कुरा. The seraphims were saying holy, holy, holy. स्वर्गीय दूतहरूले चाहिँ पवित्र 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 भनिरहेका थिए. The third thing. अनि तेस्रो कुरा. The 24 elders fell down and worshipped God. 24 धर्म गुरुहरूले घुँडा टेकेर परमेश्वरको आराधना गरिरहेका थिए. Every creature in heaven, on earth, under the earth, in the sea worshipped God. हरेक प्राणी जो स्वर्गमा पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक प्राणीले उहाँको आराधना गरिरहेका थिए. Amen. Amen. So what is worship? र अब यो आराधना भनेको चाहिँ के हो त? I will tell one or two, three points. म एक दुईवटा पॉइंट्सहरु भन्नेछु तपाईहरुलाई. Then we'll close. अनि हामी बन्द गर्ने छौं. Where is it mentioned first time the word worship in the Bible? बाइबलमा सबैभन्दा प्रथम पल्ट चाहिँ आराधना भन्ने शब्द कहाँनिर उल्लेखित गरिएको छ? I'm not asking the act of worship. मैले चाहिँ यो आराधनाको क्रिया कलप भन्ने कुरा सोधेको हैन मैले. Where is it written about worship? Word worship. आराधना भन्ने शब्द चाहिँ कहाँ लेखिएको छ त? कहाँ लेखिएको छ? कहाँ पर लिखा है? कहाँ पर लिखा है? कहाँ लेखिएको छ त्यो आराधना? आराधना भन्ने फर्स्ट टाइम, सबैभन्दा पहिलो पल्ट. You know where it is written? तपाईलाई थाहा छ त्यो कहानी र लेखिएको छ? Genesis 22:5. उत्पत्ति 22 को 5 पदमा. Say that loudly. एकदमै मजाले भन्नुहोस् ठुलो स्वरले. Genesis 22:5. उत्पत्ति नेपालीमा भन्नुहोस्. उत्पत्ति 22 को 5. परमेश्वरले अब्राहमलाई भन्नुभयो, टेक योर सन आइजक, तेरो छोरा आइजकलाई लिएर जा, योर ओन्ली सन आइजक, तेरो एउटै मात्र छोरा इजाकलाई, हु यु लभ, जसलाई त प्रेम गर्छस्, and go and offer him sacrifice. अनि गएर उसलाई बलिदान गरिदे. Abraham walked 3 days. अनि अब्राहम चाहिँ तीन दिनसम्म हिँडेर गए. And at the foot of the hill. अनि त्यो पहाडको फेदीसम्म. He told his servants. उसको नोकरहरूलाई उसले भने, You all be here. तिमीहरू सबै यहाँ बस्दै गर. Myself and the child will go on the mountain and worship God. म र मेरो छोरा चाहिँ त्यहाँ पहाडमा गएर चाहिँ परमेश्वरको आराधना गर्ने छौं. God told sacrifice. परमेश्वरले बलिदान भन्नुभयो. But Abraham said worship. तर अब्राहमले चाहिँ आराधना भनेर भने. Hallelujah. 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 Now answer me. र अब मलाई तपाईले भन्नुहोस्. First place where we find the word worship. मैले सबैभन्दा पहिलो पल्ट चाहिँ यहाँ आराधनाको शब्दलाई हामी यहाँ भेटाउँछौँ. Answer me, is there music there? मलाई तपाईँले एउटा जवाब दिनुहोस्, के त्यहाँ एउटा म्युजिकहरू थियो? In Genesis 22? उत्पत्ति 22 अध्यायमा के त्यहाँ म्युजिकहरू थियो? Is there song there? के त्यहाँ गीतहरू गाएको थियो? Worship leader? त्यहाँ क्या वर्सिप लिडर थियो? क्वायर? के त्यहाँ क्वायर थियो? कोही पनि थिएन. सो वाट इज वर्सिप? अब आराधना भनेको चाहिँ के हो त? अब पॉइंट नम्बर 1, सबैभन्दा पहिलो बुझ्दा, वर्सिप इज द एटिट्युड अफ आवर हार्ट टुवर्ड्स गॉड. आराधना भनेको चाहिँ हाम्रो हृदयमा भएको परमेश्वर प्रतिको विचार धारणा हो. Our attitude towards God. हाम्रो परमेश्वर प्रतिको विचार धारणा. That is worship. त्यो चाहिँ हो आराधना.
24 hours, how is your attitude towards God? 24 ghanta tapai ko parmeshwar prati kasto kisim ko vichar dharna cha. Sometimes kahile kahi singing is there. त्यहाँ गीत पनि आउँछ. म्युजिक इज देयर. त्यहाँ म्युजिक पनि आउँछ. डान्सिङ इज देयर. नाच्नु पनि आउँछ. बट हार्ट इज नॉट राइट विथ गॉड. तर उनीहरूको हृदय चाहिँ परमेश्वर प्रति तयार भएको हुँदैन. इज दैट वर्शिप? के त्यो आराधना हो त? इन पीपल्स आइज दैट इज वर्शिप. मानिसहरूको सामनेमा चाहिँ त्यो आराधनै जस्तो देखिन्छ. इन गॉड्स आइज दैट इज नॉट वर्शिप. तर परमेश्वरको नजरमा चाहिँ त्यसलाई आराधना भन्दैन. इन योर हार्ट इज राइट विथ गॉड, दैट इज वर्शिप. जब तपाईँको हृदय चाहिँ परमेश्वरसँग ठिक बनाउनुहुन्छ त्यो चाहिँ आराधना हो. हालेलुया. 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 नो दैट दैट डजन्ट मीन वी आर अगेंस्ट म्युजिक. यसको मतलब यो होइन कि हामी चाहिँ यो म्युजिकहरूको विरोध छौँ भनेर. वी आर अगेंस्ट सिङ्गिङ. गीत गाउनु पनि पर्दैन भनेर हामी विरोध गर्दैनौँ. होइन होइन. That is all there. यी सबै कुरा छन्. In David's time, there is singing, music and dancing. दाउदको पालोमा त्यहाँ नाचेर दाउदले नाचेर परमेश्वरको आराधना गरेको छ. First thing, सबैभन्दा पहिलो कुरा, our heart must be right with God. हाम्रो हृदय चाहिँ परमेश्वर प्रति सही हुनुपर्छ. That is worship. त्यसलाई चाहिँ आराधना भनिन्छ. In Israel, इजरायलमा people were near to God with their lips but their heart was far away. मानिसहरु चाहिँ इजरायलीहरु चाहिँ उनीहरुको मुखले मात्रै परमेश्वरको नजिक भएका थिए तर तिनीहरुको हृदय चाहिँ परमेश्वरदेखि टाढो भएको थियो. आमेन. आमेन. So what is worship? यसकारणले आराधना भनेको चाहिँ के हो त? Our heart must be right with God. हाम्रो हृदय चाहिँ परमेश्वर प्रति सही हुनु पर्यो. Answer me. मलाई जवाब दिनुहोस्. What is worship? आराधना भनेको के हो? Everybody. सबैजनाले भन्नुहोस्. Our heart must be right with God. हाम्रो हृदय चाहिँ परमेश्वरसँग ठिक भएको हुनुपर्छ. Listen. सुन्नुहोस्. When your heart is right with God, you are the happiest person. जब तपाईँको हृदय चाहिँ परमेश्वरप्रति सही भएको हुन्छ तपाईँ चाहिँ संसारमा सबैभन्दा खुसी र आनन्दित व्यक्ति हुनुहुन्छ. When your heart is not right with God, you're the saddest person. जब तपाईँको हृदय चाहिँ परमेश्वरप्रति सही हुँदैन तपाईँ चाहिँ सबैभन्दा दुखी र अफसोसी व्यक्ति हुनुहुन्छ. करेक्ट? सही हो कि होइन? हालेलुया. हालेलुया. So our heart must be right with God. यसै कारणले गर्दाखेरि हाम्रो हृदय चाहिँ परमेश्वर प्रति चाहिँ सही हुनु पर्यो. Then Isaac and Abraham went up on the mountain. अनि अब्राहम र इसाक चाहिँ त्यो पहाडमा चढेर गए. Isaac, you know, Abraham laid the wood. अब्राहमले त्यहाँ दाउराहरू रेडी गरे, तयार गरे. He tied Isaac. आइजकलाई बाँधे. He put Isaac on the altar. अनि त्यो वेदीमाथि चाहिँ आइजकलाई राखे. Look here everybody. यहाँ सुन्नु सबैजना नानीहरू. Then Abraham took the knife. अनि अब्राहमले छुरी लियो हातमा. He raised his hand. उसले आफ्नो हात उठायो. With the knife. त्यो छुरी लिएर. It is about to slay Isaac. अनि उसले चाहिँ आइजकलाई काट्नको निम्ति तयार भए. About to slay. काट्नको निम्ति तयार भए. Suddenly God speaks from heaven. अचानक परमेश्वर स्वर्गबाट बोल्नुभयो. Don't lay your hand on Isaac. तेरो हात त्यो इजाक माथि नउठा भनेर भने. Now I know. अब मलाई थाहा भयो. You fear God. त चाहिँ परमेश्वरसँग डराउँदो रहेछस्. Hallelujah. Hallelujah. So what is worship? अनि आराधना भनेको के हो त? Fear of God in our hearts. हाम्रो हृदयमा चाहिँ परमेश्वर प्रतिको भय. दैट इज सेकेन्ड पॉइंट. त्यो चाहिँ दोस्रो पॉइंट हो. फियर अफ गॉड इन आवर हार्ट. हाम्रो हृदयमा परमेश्वर प्रतिको भय. दिस डेज पीपल डोंट हैव द फियर अफ गॉड. यी दिनहरूमा परमेश्वरसँग मानिसहरू डराउँदैनन् अथवा भय राख्दैनन् परमेश्वरको. नो फियर अफ गॉड ऑन द पुलपिट, नो फियर अफ गॉड इन द कंग्रीगेशन. पुलपिटमा आएर पनि तिनीहरू परमेश्वरसँग डराउँदैनन् अनि तल कंग्रीगेशनमा पनि परमेश्वरसँग तिनीहरू डराउँदैनन्. पास्टर्स लॉस्ट द फियर अफ गॉड. धेरै पास्टर्सहरूले परमेश्वर प्रतिको भयलाई छोडिदिएका छन्. युथ लीडर्स, नो फियर अफ गॉड. युथ लीडरहरूले पनि परमेश्वर प्रतिको भयलाई छोडिदिएको छ. सो मेनी प्रीचर्स, youth leaders live in secret sin. धेरै जना
प्रचारक हरू र यूथ लीडर्स हरू गोप्य पाप मा लुकेर बसेका छन् Why? किन No fear of God. परमेश्वर प्रति तिनीहरुको डर छैन No fear of God. तिनीहरु परमेश्वरसँग डराउँदैनन् Do you have the fear of God in you? के तपाई तपाईमा परमेश्वर प्रतिको भय र डर छ That is worship. त्यसै हो आराधना Now fear of God means not just covering your head by bending sitting quietly अनि परमेश्वर that's not the fear of God परमेश्वरको डर भय मान्नु भनेको चाहिँ टाउको ओढेर त्यही घुम्टो ओढेर एकदमै एकदमै सानो भएर बस्नु भनेको हैन त्यो चाहिँ परमेश्वरको डर हैन that is outward fear of God त्यो चाहिँ बाहिरीबाट देखिने परमेश्वरको डर भयो oh fear of God is in the heart तर परमेश्वरको डर भए चाहिँ हाम्रो हृदयमा हुन्छ amen amen lot of people have outward fear of God धेरै जना मानिसहरुमा चाहिँ बाहिरी पटिको डर र भय छ परमेश्वर प्रति they will leave the chappals outside तिनीले चप्पल तल राख्छ cover their head तिनीले आफ्नो केर घुम्टो ओढ्छ but in the heart no fear of God तर हृदय भित्र निरको डर भय छैन how to know a person fears God एउटा व्यक्तिले परमेश्वरसँग डराउँदो रहेछ भनेर कसरी जान्ने त how to know कसरी जान्ने एभ्री पर्सन हु फियर्स गॉड विल टॉक राइट हरेक व्यक्ति जसले परमेश्वरसँग डराउँछ उसले सही बोल्छ नो डबल टॉकिंग उसले चाहिँ दुई भाषा गर्दैन दुई भाषा हुँदैन उ इन फ्रन्ट अफ पब्लिक वन टॉक इन प्राइवेट वन टॉक सेल फोन अदर टॉक सेल फोन मा एउटा कुरा गर्ने गॉड इज वाचिंग परमेश्वरले हेरिराख्नु भएको छ अ पर्सन हु फियर्स गॉड will talk right jun byakti parmeshwar sanga darauncha usle sahi kura uta sahi bolne garcha unle he will hate evil he will do good unle chai dushta lai chai usle ghrina garne cha amen amen do you fear god ke tapai parmeshwar sanga daraunu huncha yes then you will talk right त्यसो हो भने देखि तपाईले सही कुरा बोल्नु हुने छ you will hate evil तपाईले दुष्टलाई तपाईले मन पराउनु हुने छैन त्यसको घृणा गर्नु हुने छ you will do good तपाईले असल काम गर्नु हुने छ amen amen lift up your one hand तपाईको एउटा हात उठाउनुहोस् say this in english यो इंग्लिशमा भन्नुहोस् lord jesus make me a person make me a person who fears god who fears god lord jesus make me a person make me a person who fears god who fears god in your language nepali ma bhannus prabhu yesu malai tapai sanga parmeshwar sanga daraune byakti banaunu hos parmeshwar pita malai tapai sanga daraune byakti banaunu hos I am talking about reverential fear respect मैले भनेको चाहिँ परमेश्वर प्रति एकदमै आदर गरेर गरिने डर र भयको कुरा गर्दैछु not outward fear बाहिरीबाट देखिने डरको कुरा हैन Joseph feared God यीशु परमेश्वरसँग डराउँथ्यो therefore he overcame the temptation of sin यसै कारणले गर्दाखेरि पापको परीक्षामाथि उनी विजय भए you must fear God उनी चाहिँ परमेश्वरसँग डराउँथ्यो amen amen Amen. Amen. Bible is full of promises for those people who fear God. Bible ma chai ti byakti har ko niti ekdamai beshi pratikriya haru chan jo chai parmeshwar sanga darauchan. Amen. Amen. So point number 1. Sabai bhanda pahilo point chai worship is our heart must be right with God. हाम्रो हृदय चाहिँ तयार हुनुपर्छ अनि त्यही चाहिँ साँचो आराधना हो पॉइंट नम्बर 2 चाहिँ इज फियर अफ गॉड आराधना भनेको चाहिँ परमेश्वरको डर र भय राख्नु हो आमेन आमेन मम्मी पापा डू यू फियर गॉड बाबा आमा हो के तपाईहरु परमेश्वरसँग डराउनु हुन्छ डू योर चिल्ड्रन से मम्मी पापा फियर्स गॉड के तपाईको छोरा छोरीले यो भन्न सक्छ कि मेरो बाबु आमा चाहिँ परमेश्वरसँग डराउनु हुन्छ भनेर parents can they tell the children oh my children fear god baba ama ho ke tapai yo bhannu saknu huncha mero nani haru chai parmeshwar sanga darauncha bhanera let's go to point number 3 aba 3 number ma hami gai halne chhau you know before I tell point number 3 I'll tell you
ती तेस्रो पॉइंटमा जानु भन्दा पहिले म यो कुरा भन्ने छु. Many times I pray to God. धेरै पटक मैले प्रभु परमेश्वरसँग प्रार्थना गरेको छु. I say, Lord, before I become a pastor or a preacher, make me a person who fears God. मैले भन्छु मलाई पास्टर र प्रचारक बनाउनु भन्दा पहिले सबैभन्दा पहिले चाहिँ मलाई तपाईसँग डराउने बनाउनुहोस्. आमेन. आमेन. ओके. पॉइंट नम्बर 3. तेस्रो नम्बरमा व्हाट इज वर्शिप? अब आराधना चाहिँ के हो त? अब्राहम लिफ्टेड अप हिज नाइफ. अब्राहमले आफ्नो के र छुरी उठाए. टु स्ले आइज़क. आइज़कलाई काट्नको निम्ति गॉड सेड स्टॉप. परमेश्वरले भन्नुभयो रोक. Don't kill Isaac. Isaac may no mar. Now I know. Aba malai tha bhayo. You fear God. Ta chai parmeshwar sanga daraudo raichhas. Because kina bhane you have not withheld your son, your only son whom you love. Kina bhane dekhi tapai taile sabai bhanda beshi maya gareko apna euta chhora lai pani malai dina dekhi rokhera rakhinus. Now listen very carefully. Aba sachai sunnu. First time पहिलो पल्ट God said, पहिले परमेश्वरले भन्नुभयो, take your son, तेरो छोरालाई लिएर जा, your only son, तेरो एउटै छोरालाई, whom you love, जसलाई त प्रेम गर्छस्, and offer him a sacrifice, अनि त्यसलाई चाहिँ बलिदान गरिदे. But now, तर अब यहाँ Abraham is about to slay, अब्राहमले काट्नु लागेको छ. God says, परमेश्वरले भन्नुभयो, oh, you didn't withhold your son from me, तैले मेरो छोरालाई पनि रोकेर राखेनस, your only son Isaac, तेरो एउटै छोरा इजाक whom you love is missing. God didn't say that. Just like taile ati nai prem garchas parmeshwar ko lai te roke rakhenas. Yeah, that word God didn't use, whom you love, whom you love, jo just like taile prem garchas. Second time God doesn't say that word. Tyo dosro choti chai parmeshwar le tyo bhannu bhayena. First time पहिलो पल्ट he said take your son whom you love and offer sacrifice. पहिलो पल्ट उहाँले भन्नुभयो तेरो छोरालाई लिएर गएर के रे बलिदान गरिदिए. But when Abraham was ready, अनि जब अब्राहम चाहिँ तयार भए, God said, okay, don't do that. परमेश्वरले भन्नुभयो नगर त्यसो नगर. Now I know you have withheld your only son from me. अब मलाई थाहा छ तैले एउटा छोरा चाहिँ you have withheld, you didn't withhold your son from me. तैले चाहिँ एउटै छोरालाई पनि रोकेर राखेनस्. Whom you love, God didn't say. Just like तैले प्रेम गर्छस् भनेर भन्नु भएन. You see? You understood that? अहिले बुझ्नु भयो हैन त? That means point number 4. चार नम्बरमा चाहिँ त्यसको फोर्थ पॉइंट अथवा थर्ड पॉइंट. चार नम्बर. फोर्थ पॉइंट? थर्ड पॉइंट? यस, पॉइंट नम्बर 3. Worship is 4. Four. That's number 3. What? 4. First is heart right with God. सबै भन्दा पहिले चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरसँग ठीक गर्ने. Second, दोस्रो fear of God. परमेश्वरसँग डराउने. Third, तेस्रो ठीक बोल्ने. Worship is simply loving Jesus. तेस्रो नम्बरमा चाहिँ परमेश्वरलाई आराधना गर्नु भने चाहिँ एकदमै साधारण कुरा हो, त्यो चाहिँ हो यीशु ख्रीष्टलाई प्रेम गर्नु. आमेन. आमेन. लिफ्ट अप योर ह्यान्ड. तपाईँ हात उठाउनुहोस्. वर्शिप इज सिम्पली लभिङ जीसस. आराधना गर्नु भनेको यीशु ख्रीष्टलाई प्रेम गर्नु हो. Okay, I'll ask you a question. Ma tapailai euta prashna garchu. If you sing, dance, music, everything is there, and if you don't love Jesus, is it worship? No. Ke tapai nachnu huncha, gaunu huncha, bajaunu huncha, ta tapai le Yesu Christ ko prati tapai ko prem chaina bhanne deki ke tyo aradhana ho? Say again, worship is simply loving Jesus. Aradhana bhaneko यीशु ख्रीष्टलाई प्रेम गर्नु हो. हालेलुया. आमेन. पॉइंट नम्बर 4 नाउ. चार नम्बरमा जाने छु अब. वेरी इम्पोर्टेन्ट पॉइंट. एकदमै महत्त्वपूर्ण बुदा. मेन पॉइंट. एकदमै मुख्य पॉइंट. गॉड टोल्ड अब्राहम. परमेश्वरले अब्राहमलाई भन्नुभयो, यु डिडन्ट विथहोल्ड योर ओन्ली
only son from giving him up to me. तैले चाहिँ एउटै आफ्नै छोरालाई पनि एउटै छोरालाई पनि मलाई दिनु देखि तैले रोकेन You didn't stop. You didn't withhold back your son from giving him to me. तैले त्यसलाई रोकिन मलाई दिनु देखि. Now listen. अब सुन्नुहोस्. Very carefully listen. एकदमै ध्यान दिएर सुन्नुहोस्. Abraham didn't hold his son back. अब्राहमले आफ्नो छोरालाई आफ्नो लागि मात्रै राखेन. Offering him to God. परमेश्वरलाई नदिएर मैले रोकेर राखेन. Listen. सुन्नुहोस्. What you hold back from giving it to God is what you worship. What you hold back from God is what you worship. परमेश्वर देखि तपाई जो कुरा रोकेर राख्नुहुन्छ त्यही कुरा छ आराधना. Right? That is what you worship. त्यसलाई तपाईले आराधना गर्नुहुन्छ. Whatever you keep for yourself, परमेश्वर जो कुरा पनि तपाईले आफ्नो निम्ति राख्नुहुन्छ, that is what you worship. त्यसैलाई चाहिँ तपाईले आराधना गर्नुहुन्छ. You followed? What you don't give to God, जुन कुरा परमेश्वरलाई तपाईले दिनुहुन्न, keep it for yourself, आफ्नो निम्ति राख्नुहुन्छ, that is the item, that is the thing you worship. त्यसैलाई चाहिँ तपाईले आराधना गर्नुहुन्छ. That is your God. त्यही तपाईको ईश्वर हुन्छ. For example, उदाहरणको लागि, I give everything to Jesus, मैले ईश्वरलाई सबै कुरा दिएको छु, but I don't give watching dirty movies on TV. मैले चाहिँ तर टिभीमा चाहिँ नराम्रो नराम्रो छारा मुभीहरू हेर्नु छोडेको छैन. I am keeping it back. मैले राखेको छु. From giving it to God. परमेश्वरलाई दिएको छैन त्यो मैले. That is what I am worshiping. त्यसैलाई चाहिँ तपाईले आराधना गर्नु हुँदैछ. Whatever I don't give to God, that is my God. जुन कुरा परमेश्वरलाई म दिदिन त्यही कुरा चाहिँ मेरो ईश्वर भनेर जान्छ. That is what I worship. त्यसैलाई म आराधना गर्ने गर्छु. I point my finger to you all. मैले म तपाईलाई यो यसरी औँला देखाउन चाहन्न. Whatever you have not given to God, that is what you are worshiping. That is your God. जुन कुरा तपाईले परमेश्वरलाई दिनु भएको छैन, तपाईले त्यसैको आराधना गरिराख्नु भएको छ. And that is your God. त्यो चाहिँ तपाईको ईश्वर हो. You may go to church every Sunday. तपाई सायद हरेक आइतबार सेवामा जानुहुन्छ. You may sing, dance and praise. तपाई नाच्नुहुन्छ, गाउनुहुन्छ, प्रशंसा गर्नुहुन्छ. You didn't give up certain things to God. तर तपाईले केही कुरा परमेश्वरलाई दिनु भएको छैन. Whatever you are holding for yourself. जुन कुरा तपाईले आफ्नो निम्ति रोकेर राख्नु भएको छ. That is your God. त्यही तपाईको ईश्वर हो. That is what you are worshiping. त्यसैलाई तपाईले आराधना गर्नु हुँदैछ. Is that clear? के तपाईले यो छर्लङ्गै बुझ्नुभयो? Yes, yes. Is that clear? Ke tapaile charlangai bujhnu bho? Yes, yes. When I came to know this, jab maile yo kura lai bujhe, I fell on my face before God. Ma aafai parmeshwar ko agadi ma ke re bhakti. I cried before God. Ma parmeshwar ko agadi ruye. I said, this one thing for years I am holding it to myself. I am not surrendering it to you. यो एउटा कुरा धेरै सालसम्म मैले मेरो निम्ति राखेको छु. मैले तपाईलाई समर्पण गरेको छुइन. This has been my God. This is what I am worshiping. यही चाहिँ मेरो ईश्वर हो. त्यसकै आराधना म गरिराखेको छु. Forgive me. प्रभु मलाई क्षमा गर्नुहोस्. Today I give it up to you. आज म Can you shout hallelujah? के तपाई हालेलुया भन्न सक्नुहुन्छ? Today आज at the time of worship आराधनाको समयमा I'll ask our precious brother म यो भाइलाई भन्ने छु lead people मानिसहरूलाई अगुवाई गर्नुहोस् to give to God what they're holding back from God यस्तो किसिमले अगुवाई गर्नुहोस् उनीहरूमा उनीहरूले जुन कुरा परमेश्वरलाई दिएको छैन त्यो कुरा दिनको निम्ति अगुवाई गर्नुहोस् after little praise अलिकति आराधना गरेपछि आफ्टर प्रेज आराधना गरेपछि बिफोर यु गो फर वर्शिप तपाई आराधना जानु भन्दा अगाडि राइट तपाईको प्रशंसा अलिकति प्रशंसा गरेर आराधनामा जानु भन्दा अगाडि समय इन मिडल त्यसको कुनै बीचमा यु लीड देम इन दैट प्रेयर तपाईले त्यो प्रार्थना अगुवाई गर्नु होस् टुडे एभ्रीबॉडी विल गिव टु गॉड व्हाट यु हैव बीन विथहोल्डिंग फ्रॉम गॉड ऑल दिस इयर्स आज राति हामी हरेक जनाले यी सालसम्म चाहिँ यी यत्रो सालसम्म चाहिँ जो कुरा परमेश्वरलाई नदिएर राखेको कुरा चाहिँ हामी परमेश्वरलाई दिनेछौँ हालेलुया That is worship. अनि त्यो चाहिँ आराधना हो Then you can dance and praise. So beautiful. अनि हामी चाहिँ नाच्न सक्छौँ गाउन सक्छौँ Because you are free. किनभने तपाईँ स्वतन्त्र हुनुहुन्छ Give everything to God. अनि
You gave everything to God. तपाईले परमेश्वरलाई सबै कुरा दिनुभएको छ. Amen. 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 Somebody asked me. कसैले मलाई सोध्यो. What will happen if I give my all to God? मेरोमा भएको कुरा सबै परमेश्वरलाई दिए भने के हुन्छ त? If I don't keep back anything for myself. मेरो लागि केही पनि नराखिकन. What will happen? के हुन्छ त? You want to know what will happen? के हुन्छ थाहा छ तपाईलाई? If you give your all to God, God will give his all to you. अब सुन्नुहोस् है. यदि तपाईले तपाईमा भएको जति सबै कुरा परमेश्वरलाई दिनुभयो भने देखि उहाँले फेरि तपाईलाई उहाँमा भएको कुरा सबै तपाईलाई दिनेछ. हालेलुया. Amen. You don't keep back anything from him. He will not keep back anything from you. यदि तपाईले उहाँको निम्ति केही पनि राख्नु भएन भने उहाँले पनि उहाँको निम्ति केही पनि राख्नु हुन्न तपाईलाई दिनको निम्ति. Shout, shout. Hallelujah. How can you say that, brother? तपाईले त्यो कसरी भन्नुहुन्छ भाइ? The Bible says. बाइबलले भन्छ. Abraham lifted up his eyes. अब्राहमले आफ्नो आँखा उठाए. What did he see? उसले के देख्यो? He saw a ram caught in its horn. In the thorn. उसले चाहिँ एउटा झाडीमा चाहिँ एउटा थुमा चाहिँ उसको सिंह अल्झेर बसेको देखे उसले. That represents Jesus. त्यसले चाहिँ यीशुको प्रतिनिधित्व गर्छ. That means यसको अर्थ God is caught. The ram was caught. यसको अर्थ चाहिँ परमेश्वर अथवा थुमालाई चाहिँ पक्रियो. God is caught. God is caught. God is caught. By a person who doesn't withhold anything from God. परमेश्वर लाई त्यो व्यक्तिले समाउन सक्छ. परमेश्वरलाई समाउन सक्छ. परमेश्वरलाई समाउन सक्छ जुन व्यक्तिले परमेश्वरको निम्ति केही कुरा आफ्नो निम्ति राख्दैन. God is caught. परमेश्वरलाई पक्रियो. God is caught. परमेश्वरलाई पक्रियो. परमेश्वरलाई पक्रियो. कति असल चित्र छ यहाँ. God is trapped. परमेश्वरलाई पक्रिनु. God is caught. परमेश्वर पक्रियो. Oh, I feel like dancing. मलाई नाच्नु मन पर्यो. God is caught. परमेश्वरलाई पक्रियो. Amen. Amen. He's caught by a person's love which doesn't hold back anything from God. परमेश्वरलाई चाहिँ एउटा व्यक्तिले समाउँछ. व्यक्तिको प्रेमले समाउँछ जसले परमेश्वरको निम्ति केही पनि राख्दैन आफ्नो निम्ति. Amen. I want to ask you straight. म तपाईलाई सिधै सोध्न चाहन्छु. How many matured people will make a decision today you will not keep back anything from God? कति जना परिपक्व भएको व्यक्तिहरूले भन्न चाहनुहुन्छ कि म परमेश्वरको निम्ति केही पनि राख्दिन भनेर. From today your new walk with God. आजदेखि उसो तपाईँ परमेश्वरसँग नयाँ चालमा हिँड्नु हिँड्नु हुनेछ. New relationship with God will begin. परमेश्वरसँग नयाँ सम्बन्ध. 24/7 you will feel the presence of God. 24 घण्टा परमेश्वर तपाईँसँग भएको तपाईँले महसुस गर्नुहुनेछ. Amen. Amen. That is worship. त्यो चाहिँ साँचो आराधना. Amen. Amen. Did you learn something today? के तपाईले केही सिक्नु भयो आज? This is deep stuff. This is deep. गहिरो कुरा हो के हैन भन्नुस् त? Amen. Amen. Today make a decision. आज तपाईले यो निर्णय लिनुहोस्. You give your all to Jesus. तपाईमा आफूमा भएको सबै कुरा यीशुलाई दिनुहोस्. Jesus will give his all to you. अनि यीशुले उहाँमा भएको सबै कुरा तपाईलाई दिनुहुनेछ. Hallelujah. This is a powerful message. यो एकदमै शक्तिशाली सन्देश हो. This is a very strong message. यो एकदमै शक्तिशाली सन्देश हो. All these points that you wrote down. यदि सबै पॉइंट्सहरु तपाईले लेखेर राख्नु भएको छ भने घरमा जानुहोस्. Every day go through it. पढ्नुहोस्. अध्ययन गर्नुहोस्. Pray about it. यसको विषयमा पढ्नुहोस्. Even if one person follows this message. यदि एकै जनाले मात्र यो सन्देशको सन्देशलाई आफ्नो जीवनमा लागू गर्यो भने देखि दिस बिग क्राउड इवन वन पर्सन यत्रो ठुलो भीडमा एकै जना व्यक्तिले गॉड विल रेज दैट पर्सन टु वॉक विथ हिम एंड टॉक विथ हिम परमेश्वरले
परमेश्वरले त्यो व्यक्तिलाई यस्तो प्रकारले उठाउनेछ कि उहाँसँगै हिँड्नलाई उहाँसँगै बोल्नलाई तयार गर्नुहुनेछ. आमेन. आमेन. There are two types of preachers. दुई किसिमको प्रचारकहरू छ. In these days. यी दिनहरूमा. One. एकजना. Like Aaron. Aaron जस्तो. You know, Aaron was taking everybody's gold and giving them a golden calf. Aaron ले चाहिँ सबैजनाको बाट सुनलाई बटुले अनि उनीहरूलाई सुनको बाछा बनाइदिए. He was giving them the God they wanted. उसले चाहिँ जुन परमेश्वर जुन ईश्वर उनीहरूले चाहन्थ्यो त्यही ईश्वर फर्काएर दिन्थ्यो. Today there are preachers in this world. आज धेरै किसिमको प्रचारकहरू छ संसारमा. Money from people and giving the people what they like to listen, entertainment. उनीहरूले मानिसहरूबाट पैसा लिन्छन् अनि पैसा त्यसको साटोमा मानिसहरूले जे सुन्नु मन पर्छ मनोरञ्जनको लागि तिनीहरूलाई केही कुरा दिने गर्छन्. But on the other hand, तर अर्को तर्फमा there are another kind of preachers. अर्को किसिमको प्रचारकहरू पनि छन्. Who are like Moses. जो चाहिँ मोसा जस्तो. On the mountain talking to God face to face. त्यो पहाडमा गएर परमेश्वरसँग आमने सामनेमा बसेर गफ गरिराखेका छन्. Listening to the ways of God. परमेश्वरको कुराहरू सुनेर. And coming and teaching the people the ways of God. अनि फर्केर आएर मानिसहरूलाई परमेश्वरको कुराहरू सिकाउने. What kind of pastor you want to become? तपाईँ कस्तो किसिमको पास्टर बन्न चाहनुहुन्छ? What kind of preacher? कस्तो किसिमको प्रचारक तपाईँ बन्न चाहनुहुन्छ? Become people who walk with God and talk with God. तपाईँ यस्तो किसिमको व्यक्ति बन्नुहोस् जो परमेश्वरसँग हिँड्ने छ परमेश्वरसँग बोल्ने छ. Amen. Amen. I'm going to call the pastors first. I pray for them. म पास्टर्सहरूको निम्ति म प्रार्थना गर्नेछु अहिले. I'll call all pastors to come. म सबै पास्टरहरूलाई अघि आउनलाई म निमन्त्रणा दिन्छु. Hallelujah. तपाईँहरू जति पास्टर्सहरू हुनुहुन्छ पास्टर अब्राहम पास्टर माइकल श्रीमतीहरू पनि तपाईँ आइदिनुहोस्. पास्टर र उहाँको श्रीमतीहरू त्यसमा देवकी थापा पनि गन्ती आउँछ. दिलो त्रिसा कौशिला रोदा साबी तपाईँहरू कतिजना हुनुहुन्छ नानीहरू अगाडि नहाँसिदिने यसरी परमेश्वरको उपस्थितिमा शिलास राय र उहाँको श्रीमती पूर्ण पास्टर तपाईँहरू जति पास्टर हुनुहुन्छ हामीलाई मुख मुखमा सबैको नाम नआउला अहिले. यदि तपाईँ ब्रदर मनोहरले प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँ अगाडि आउन सक्नुहुन्छ. थ्याङ्क यू छिटो. कोही नर्थ क्यारोलिनाबाट आउने टेनिसबाट आउने जहाँबाट पनि आउने तपाईँहरू यदि सेवकाईमा हुने व्यक्तिहरू कोही हुनुहुन्छ भने आउनुहोस्. रोमन भाइ तपाईँ पनि आउन सक्नुहुन्छ. सेवकाईमा हुनेहरू जतिजना तपाईँहरू सेवकाई गर्नुहुँदैछ तपाईँहरू आउनुहोस्. जुएल. थ्याङ्क यू जी. भाइ टाइटिकस जिना सुशील भाइ सामेल भाइ आफ्नो श्रीमतीलाई लिएर आउनुहोस्. तपाईँलाई आफ्नो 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 श्रीमतीसँग बस्नुहोस् त. तपाईँहरू आफ्नो आफ्नो श्रीमतीसँग बस्नु त को हो चिन्दैन फेरि. साबी भाइ सुरेश भाइ पछाडि जानुहोस्. थ्याङ्क यू जिसस. हालेलुया. प्रेज द लॉर्ड. आई प्रे फर यू ऑल. म तपाईँको निम्ति प्रार्थना गरिदिनेछु. Listen, I'll tell you something. सुन्नुहोस् म तपाईँलाई के कुरा भन्नेछु. When I lay hands, don't fall down. मैले हात राख्दाखेरि तपाईँ नलड्नुहोस्. You just stand there. If you can't control, you just kneel down or sit down. यदि तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँ जस घोप्टो पर्नुहोस् या त घुँडा टेक्नुहोस्. But second thing, दोस्रो कुरा, I'm going to pray for you. म तपाईँको निम्ति प्रार्थना गरिदिनेछु. Not as if I am over you all, but as if I am under you, your servant. तपाईँदेखि माथि भएर होइन तर एउटा दासको रूपमा तपाईँदेखि सानो भएर म प्रार्थना गर्दैछु. नानीहरू तपाईँ यताउति बातचित नगर्नुहोस् नबोल्नुहोस् यताउति नघुम्नुहोस्. This is holy ground. यो चाहिँ पवित्र भिड हो.
God, Prabhu, I bring your people before you. तपाईको मानिसहरूलाई म यहाँ अगाडि लिएर आउँदैछु. I have nothing in my hands. मेरो हातमा केही पनि छैन. When I place my hand, you place your hand upon them. जब म गएर हात राख्छु, तपाईको हात त्यहाँ राख्नुहोस् प्रभु. My prayer is, मेरो प्रार्थना चाहिँ, that these people will become people who will walk with God and talk with God. यी व्यक्तिहरू यस्ता मानिस हुनेछन्, यस्ता व्यक्ति हुनेछन् जो परमेश्वरसँग हिँड्नेछन् अनि परमेश्वरसँग बातचित गर्नेछन्. The wisdom of God, revelation, knowledge of God's word will come to them. परमेश्वरको वचनको प्रकाशको ज्ञानहरू चाहिँ उहाँहरूकोमा आउँछ. Jesus will be unveiled to them. येशु ख्रीष्ट उहाँहरूकोमा ओ पर्दा उग्रिएको छ प्रभु. Everyone will become lovers of Jesus. सबैजनाले येशु तपाईँलाई प्रेम गर्ने व्यक्तिहरू हुन्. And they will raise lovers of Jesus. अनि उहाँहरूले येशु ख्रीष्टलाई प्रेम गर्नेहरू खडा गर्न सकुन्. Come Lord, touch them. प्रभु आउनुहोस्, छुनुहोस् प्रभु. Oh wonderful Jesus. अति महान प्रभु यीशु. Wonderful Jesus. महान यीशु. The Lord is here. परमेश्वर यहाँ हुनुहुन्छ. I see his hand. उहाँको हातले म देखिराखेको छु. Lord is here. परमेश्वर यहाँ हुनुहुन्छ. The Lord is here. Thank you Jesus. परमेश्वर यहाँ हुनुहुन्छ. तपाईँहरू यताउति नगरी बसिदिनुहोस्. I saw Jesus touching people. मैले यीशुले मानिसहरूलाई छुइराखेको देखिराखेको छु. Many people's heart is changing. He's giving. धेरैजनाको हृदय परिवर्तन भइराखेको छ. He's giving you new heart. उहाँले तपाईँलाई नयाँ हृदय दिनु हुँदैछ. He's giving you new heart. तपाईँले नयाँ हृदय पाउनु हुँदैछ. The Lord is touching. प्रभुले तपाईँलाई छुनु हुँदैछ. प्रभुले तपाईँलाई छुनु हुँदैछ. प्रभुले तपाईँलाई छुनु हुँदैछ. महान यीशु. धन्यवाद. परमेश्वरको उपस्थितिमा रहनुहोस्. महान यीशु. अचम्मको यीशु. अचम्मको यीशु. पवित्र आत्मा यहाँ हुनुहुन्छ. पवित्र आत्मा यहाँ हुनुहुन्छ. यीशु ख्रीष्टको अनुहार चम्किरहेको देखिराखेको छु म. अचम्मको यीशु. अचम्मको यीशु. Something is happening. Ke bhai rakheko cha. You will never be the same again. Tapai feri pani ekai kisam ko hunune chaina. Whatever you want to tell Jesus, tell him. Tapai Yesu lai yes gadi je pani bhannu chahanu huncha tapai le bhannu saknu huncha yes gadi. Thank you Jesus. In the vision I see. Ma darshan dekhi rakheko chu. That in the coming days Jesus is speaking to many people. आउँदो आउँदो दिनहरुमा येशू ख्रीष्टले तपाईहरु धेरै जनासँग परमेश्वर येशू ख्रीष्ट बोल्नु हुनेछ. I see Jesus speaking to many of you. म देख्दै छु येशू ख्रीष्ट तपाईहरु धेरै जनासँग बोल्नु हुँदैछ. And to some people he is giving spiritual maturity. अनि कति जनालाई चाहिँ आत्मिकी परिपक्वता दिनु हुँदैछ उहाँले. To some people wisdom. कति जनालाई ज्ञानको. To some people revelation of the word of God. अनि कति जनालाई परमेश्वरको वचनको प्रकाश दिनु हुँदैछ. There will be great growth and multiplication in and through you. तपाई द्वारा चाहिँ धेरै किसिमको वृद्धि र वृद्धि भएर जानेछ. Oh, the fire of God is upon you. परमेश्वरको आत्मा चाहिँ हामीमा छ. The fire of God is upon you. परमेश्वरको आत्मा आउनुभएको छ. Lord, let the burning coal from heavenly altar touch them.
परमेश्वर तपाईले आफ्नो स्वर्गीय सिंहासनबाट त्यो बलिरहेको आगोले उहाँलाई छुनुहोस् as it touched the lips of Isaiah touched the speaker I Isaiahको जिब्रोलाई छुए जस्तै तपाईले छुनुहोस् protect them lord प्रभु उहाँहरूलाई सुरक्षा दिनुहोस् that generation serve you lord उहाँहरूको सबै सन्तानले तपाईलाई तपाईको सेवा गरुन the generation serve you धेरै पुस्ताहरूले उहाँलाई तपाईँको सेवा गरुन् bless the work of their hands thank you jesus bless the work of their hands उहाँको काम हातको कामलाई आशिष दिनुहोस् we give you all the glory हामी सबै महिमा तपाईँलाई दिन्छौँ in jesus name येशूको नाममा amen amen you all will live 24/7 before the throne of god tapai sabai jana parmeshwar ko samu ma eta parmeshwar ko sihasan ko agadi 24 ghanta hafta ko 7 din jiunu hune cha your ministry everything you do will be before the throne of god tapai le sewaka eta je pani garun tyo chai sihasan ko parmeshwar ko sihasan ko agadi haun the impartation from god's throne is coming to you parmeshwar ko sihasan bara euta waha ko shakti haru tapai ma aunu hudai cha impartation from the throne of god parmeshwar ko sihasan bara euta tapai ma shakti aundai cha amen amen go in peace tapai shanti chita janus two three things I will tell and then I'll hand over the mic to brother dui tin euta kura ma bhanne chu this morning god told me you bihani parmeshwar le malai bhannu bho everybody suffering with tumor cancer unwanted growth gland all such people will be healed today Amen. Amen. सबै जना ज जसकोमा ट्युमर छ नचाहिने फोकाहरू उठेकोहरू क्यान्सरहरू जे जे बिमार छ तपाईँहरू सबैजना आज जाती हुनुहुन्छ तपाईँकोमा भएको काँडा टन्सिल all such people you are healed in jesus name त्यस्तो किसिमको व्यक्तिहरु तपाईहरु सबै जना येशूको नाममा तपाई जाति भएको छ आमेन we will not lay hands and pray for anybody very specific for healing आज बेलुकी तपाईहरुलाई एउटा विशेषको लागि हात राखेर हामी प्रार्थना गर्ने छैनौ the presence of god is here परमेश्वरको उपस्थिति यहाँ छ god has already touched you परमेश्वरले तपाईलाई छुइसकेको छ in the coming days you get up in the morning tomorrow day after tomorrow you see you are healed तपाईले आउँदो दिनहरुमा यदि भोलि बिहान तपाई उठ्नु हुनेछ अनि चाल पाउनु हुनेछ कि तपाई जाति भइसक्यो भनेर when you see healing miracle in your body tell your pastor tell your pastor jesus has healed me जब तपाईले आफ्नो शरीरमा भएको चंगाईलाई देख्नु हुनेछ ताकि तपाईले आफ्नो पास्टरलाई भन्नुहोस् यीशुले मलाई चंगाई गर्नुभयो भनेर your church give your testimony तपाई आफ्नो चर्चमा गएर गवाही दिनुहोस् आमेन आमेन praise the lord praise the lord hallelujah and we are so grateful to you for host for having us with you all this 3 days ए 3 दिन सम्म हामीलाई यो समय दिनु भएको लागि होस्टलाई तपाईहरु प्रति हामी अति नै कृतज्ञता छौ from my wife side mero shrimati ko tarfa bata daughter and son side mero chhori ra chhora bata from my side ma tarfa bata heartfelt thanks to you all tapai lai mero hirday bata ko dhanyabad cha thanks to pastor silas wow bhai silas lai pani dhanyabad We have only one request for you all.
हामी तपाईलाई एउटै मात्रै अनुरोध गर्न चाहन्छौं. Whenever you think about us or God leads you, pray for us. जब जब तपाईले हाम्रो याद आउँछ तपाईलाई परमेश्वरले अगुवाई गर्नु हुने देखि हाम्रो निम्ति प्रार्थना गर्दिनुहोस्. आमेन. We need prayer, your prayers. हामीलाई तपाईको प्रार्थनाको आवश्यकता छ. आमेन. आमेन. Till we meet again, may God keep all of us in his perfect will. जबसम्म हामी भेट हुँदैनौ तबसम्म परमेश्वरले उहाँको उपस्थितिमा हामीलाई राखिदेऊ. Jesus loves you. येशूले तपाईलाई प्रेम गर्नुहुनेछ. I'll hand over the mic to brother and then you lead in worship. Everybody today worship with these points that you heard. हामी अब यो माइक ब्रदर लाई दिने छु र यहाँ तपाईहरुले वर्शिप गर्नुस् आराधना गर्नुहोस् जुन कुरा पॉइंटहरु दिएको छ त्यो कुरालाई समझेर. And in between you lead them in that prayer. अनि ती त्यसको बीचमा तपाईले त्यो प्रार्थनामा लीड गर्नुहोस्. God bless you. God bless you.